एकदम धुप्पी सल्लाका रुखहरू पुराना पुराना, साथमा चाहिँ गुराँसलाई लिएर बसेका छन्। हेर्नुहोस् धुप्पी सल्लाका अगला अगला मोटा मोटा रुख, उसको साथमा चाहिँ गुराँसको बोट। एउटा गुराँसको बोटोमा नि के हो सर? अरू गुराँसको फेद मुनि सम्झनाको छाया, माया सम्झनाको माया, तिमलाई हेर्छु यतैतिर गुराँसको छाया। जे मलाई लाग्थ्यो कि जेपिटी, दिस इज जेपिटी, जेपिटी भनेको यस्तै हो। हेर्नु भयो पछाडि पनि गुराँस, दाहिने पनि गुराँस, अनि यता बायाँ पनि गुराँस। ल्याउनुहोस् यो के हो त, यो के हो यस्तो? है यस्तो हो त, यस्तो हो त फुल, फुलबारी हो कि के हो यो? फुलको कार्पेट भनेर हुन्छ। गुड, यस्तै यस्तै गर्दै हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् ठुला ठुला रुखहरू ढलेका छन्, सुकेका छन्, यहाँ काटेर बाटो बनाइदिएका छन् होइन, अनि बोटहरू यति नजिकै छन्। तपाईँलाई के भनौँ होइन, बाबा आश्रमतिर जाँदा पनि गुराँस चाहिँ टन्नै देखिँदो रहेछ। अब हामी आउँदाखेरि कुनै अर्कै सिजनमा आउनुपर्छ। यो सिजन त हामीले इन्जोय गरिसक्यौँ, अब चाहिँ साउन भदौमै आउनुपर्छ। त्यतिखेर यहाँको लोकल फ्लावरहरू फुल्छ क्या, एकदम मस्त छ।